नमस्ते सबैजनालाई। तपाईहरू पनि युट्युब अथवा अरू कुनै सोसियल मिडियाको लागि व्हाइट बोर्ड एनिमेसनवाला भिडियो बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज म यो भिडियोमा राखेर तपाईहरूले हातले लेखेको भिडियो व्हाइट बोर्ड एनिमेसनद्वारा कसरी प्रेजेन्ट गर्ने र फुल एचडीमा कसरी प्रेजेन्ट गर्ने भनेर सिकाउन गइरहेको छु। भिडियो स्टार्ट गर्नु अघि तपाईहरू अपग्रेडिङ नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। सो लेट्स स्टार्ट। तपाईहरूले अब यसलाई युज गर्नका लागि प्ले स्टोरमा गएर बिनाइम भन्ने एप्लिकेसन सर्च गर्नुहोला। BENIME यो सर्च गरेपछि एउटा एप्लिकेसन आउँछ। यहाँनिर यसरी यहाँनिर व्हाइट बोर्ड भएको यसरी यसलाई इन्स्टल गर्नुहोला। सिम्पली बिनाइम व्हाइट बोर्ड एनिमेसन क्रिएटर मेरोमा अलरेडी अगाडि नै मैले इन्स्टल गरिसकेको थिएँ, अगाडिदेखि नै युज गर्ने भएकोले। अनि त्यस पछाडि तपाईहरूले यसलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। अब ओपन गरिसकेपछि म फेरि सुरुबाट ओपन गर्छु। यसरी ओपन गर्नुहोला। ओपन गरेपछि तपाईको यहाँ प्लस बटन देखाउँछ, प्लस बटनमा थिच्नु होला। अनि टाइटल लेख्न लाग्छ नेम युर मुभी भनेर। टाइटलको नाम तपाईहरूले जे राखे पनि हुन्छ। मैले चाहिँ आफ्नो च्यानलको नाम लेखेको छु अहिलेको लागि। अनि त्यस पछाडि क्रिएट मुभी गरिदिनु होला। यहाँ युट्युबमा आफै सिलेक्ट हुन्छ युट्युबमा बनाउने हो कि अरू केमा बनाउने। युट्युबमा मैले युट्युबकै लागि बनाउने अवश्य त तपाईँलाई मैले देखाउनको लागि मात्र बनाएको, त्यही भएर मैले युट्युबमै सिलेक्ट गरेको छु। अनि क्रिएट मुभी गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँको यहाँनिर एउटा व्हाइट बोर्ड आउँछ यसरी। अब टक्क एउटा यो व्हाइट बोर्ड आएको छ यसरी। अब यो व्हाइट बोर्डमा आएपछि तपाईहरूले यहाँनिर म विभिन्न कुराहरू कसरी युज गर्ने भनेर सिकाउन गइरहेको छु। यहाँ स्टिकरमा क्लिक गर्नुभयो भने तपाईँहरूले यहाँ एड इमेज भनेर देखाएको छ। यो एड इमेज गर्नु भने तपाईँको मोबाइलमा भएको इमेजहरू सेलेक्ट गर्न मिल्छ। अवश्य मैले यो नमस्ते युज गर्दैछु, यसलाई क्रप गर्न लाउँछु यहाँनिर यसरी। मैले यति नै क्रप गरेर यहाँनिर हालिदिएँ। अब यो यसरी भएको छ। अब यो नमस्तेलाई यसरी तपाईँले यहाँ ड्युरेसन बढाउन सक्नुहुन्छ, यसको टाइम कति बेर राख्ने भनेर। मैले चाहिँ 2 सेकेन्डको मात्रै राखिदिएको छ। अब यो पज भनेको भने तपाईँले अब 2 सेकेन्डसम्म चल्छ अनि पज हुन्छ, त्यो नगर्दा पनि हुन्छ। अनि त्यस पछाडि यसलाई एनिमेसन राख्ने यहाँ यो साइज बढाउन मिल्छ यसरी। अनि यहाँ डिलिटको अप्सन छ, अहिले डिलिट नगर्ने। अनि एनिमेसन युज गर्नको लागि तपाईँले यहाँ विभिन्न एनिमेसनहरू युज गर्न सक्नुहुन्छ। अनि राइट गरिदिनु होला। अब यो यसरी मैले एनिमेसन युज गरेको थिइनँ, त्यही भएर यसमा ह्यान्डले लेखेको आयो। मैले एनिमेसन युज गर्दा यस्तो हुन्छ। अब मैले यसलाई फेरि ह्यान्ड युज गरेँ भने यस्तो हुन्छ। यहाँ ह्यान्डी कुन ह्यान्ड युज गर्ने यहाँनिर एनिमेसन हटाउनुपर्छ। त्यसको लागि पक्राउनु सुरुमा डिफल्ट एनिमेसन राखेपछि ह्यान्ड मैले कुन सिलेक्ट गरेको छु त्यो ह्यान्ड युज भइहाल्छ। यो ह्यान्डमा चाहिँ तपाईँले गएर विभिन्न ह्यान्डहरू सिलेक्ट गर्नु मिल्छ। अब यस्तो यो मयुरको, अनि यो प्वाखको, अनि यो पेन्सिलको कुन युज गर्न चाहनुहुन्छ त्यो युज गर्नु होला। अब यो नमस्ते आएको छ। अनि अर्को भनेको ड्रइङ्समा जानु भने तपाईँले यहाँ विभिन्न ड्रइङहरू देख्न सक्नुहुन्छ। यो ड्रइङहरू यसरी युज हुन्छ यहाँनिर आफै अटो यसरी युज हुन्छ। अनि फेरि अब यो विभिन्न तपाईँहरूले ड्रइङ्समा विभिन्न ड्रइङहरू अब जस्तै यो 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 एउटा टिभी जस्तो देख्न सक्नुहुन्छ, यसलाई पनि युज गर्न सक्नुहुन्छ। यसरी हेर्दै हेर्दै गर्न सक्नुहुन्छ, डिलिट गर्दै। अब मैले यसलाई अहिले डिलिट गरिदिएको छु। यसलाई पनि डिलिट गरिदिएँ, यसलाई पनि डिलिट गरिदिएँ। अनि म यहाँ टेक्स्ट लेख्न गइरहेको छु। वेलकम टु भनौँ सुरुमा। वेलकम टु भन्नु होला। अनि यहाँनिर राइट लगाइदिनु होला। यति गरिसकेपछि तपाईँहरूले अब यहाँ यो फन्टहरू सेलेक्ट गर्न मिल्छ, गएर फन्टहरू युज गर्नु होला। डिफ्रेन्ट टाइपका फन्टहरू छन्। वेलकम टु लेखेको छु। अब पक्न म अर्को अफिसियल युट्युब च्यानल पनि लेख्छु। वेलकम टु माई च्यानल लेख्छु। वेलकम टु माई च्यानल लेखेर यसरी गरेको छु मैले। अब यहाँ बिचमा चाहिँ म यो नमस्ते युज गर्न गइरहेको छु। यसलाई अलिकति सानो बनाएर ल वेलकम टु माई च्यानल भएको छ। यसमा मैले ह्यान्ड भनेको ल ह्यान्ड यो युज गरेँ। यसमा चाहिँ एनिमेसन युज गर्दैछु। एनिमेसन कुन युज गरौँ? फेड इन युज गरौँ। ल वेलकम टु माई च्यानल हेरौँ है त अब कस्तो भएछ। वेलकम यसरी लेखिएको छ, वेलकम टु माई च्यानल। अनि एनिमेसन आएको छ यसरी ह्यान्डको। अब अरू पनि गर्न मिल्छ। जस्तै मैले यहाँ पिपुलमा गयो भने यहाँ पिपुलको चाहिँ युज गर्न मिल्दैन, किनकि यो प्रो भर्जनको हुन्छ। यो प्रो भर्जन युज गर्नको लागि तपाईँले प्ले स्टोरमा गएर यसलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। यहीँनिर हुन्छ यसको बाई प्रो भर्जन भन्ने। यता कता थियो अहिले एकछिनबाट देखाउँछ। यतापट्टि एप्लिकेसन काट्दाखेरि देखाउँछ।
अनि अब जस्तै स्कुलमा गयो भने यो पनि युज गर्न मिल्दैन, यो पनि युज गर्न मिल्दैन। किचन, फर्निचर, सेप्समा गयो भने यहाँ 1-2वटा सेप्सहरू, धेरै सेप्सहरू युज गर्न मिल्छ। अनि आर्ट्समा जाँदा अब यहाँ जस्तै सब्सक्राइबको एनिमेसन आउँछ, यो आफै आउँछ यसरी। अब यसलाई पनि हेर्न मिल्छ यसरी, वेलकम टु माई च्यानल, त्यो सब्सक्राइबको एनिमेसन आउँछ। अब यसरी आउँछ। तपाईँहरूले अब कसरी युज गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले आफै युज गर्न सक्नुहुन्छ विभिन्न तरिकाले। मैले चाहिँ यहाँनिर तपाईँहरूले जस्ट देखाएको मात्रै छु यसरी हुन्छ भनेर। अनि म्युजिकमा गएर तपाईँहरूले भोइस ओभर भनेको रेकर्ड गर्न सक्नुहुन्छ आफ्नो भोइस, अनि यहीँ हाल्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ यहाँ म्युजिक ट्र्याकमा गएर तपाईँले रेकर्ड गरेको म्युजिकहरू पनि हाल्न सक्नुहुन्छ। त्यस पछाडि अर्को भनेको यो ह्यान्डको कुरा भइहाल्यो। अनि यस्तै यस्तै कुरा छ, अब यहाँनिर धेरै खास कुरा छैन। अब यो तपाईँहरूले आफै हेर्दाखेरि भनिहाल्नुहुन्छ, मैले चाहिने कुरा जति सिकाइसकेँ। अनि अब यसलाई सेभ गर्नको लागि चाहिँ तपाईँले यहाँनिर माथिको यहाँ सेयर बटनमा क्लिक गर्नु होला। सेयर बटनमा क्लिक गरिसकेपछि नेम योर मुभी गर्दाखेरि तपाईँको नेम लेखिदिनु होला, नेम मुभीको नेम लेखिदिनु होला, के लेख्न चाहनुहुन्छ। मैले जेपिटी लेखिदिएको सहयोगको लागि। अनि मेक मुभी गरिदिनु भने रेन्डरिङ मुभी भनेर आउँछ यसरी। अहिले यसलाई नकाट्नु होला। कति सेकेन्डको मुभी छ, कति मिनटको मुभी छ, त्यति नै टाइम लाग्छ यसलाई यो रेन्डरिङ हुन पनि। धेरै टाइम चाहिँ लाग्दैन, जो भने जतिको ठिकै छिटी हुन्छ। अब यति भइसकेपछि तपाईँको यो प्ले मुभी गर्दाखेरि प्ले भइहाल्छ यसरी। अब सेभ भइसकेको छ, यसलाई केही गर्नु पर्दैन, टक्कसँगले सेभ भएको छ। अब सेभ भइसकेपछि तपाईँले सिम्पली ब्याक गरिदिन सक्नुहुन्छ। अनि अब यहाँ मैले अघि प्रो भर्जनको कुरा गरेको थिएँ। प्रो भर्जन हुँदाखेरि अब यहाँ हेर्नु है त, प्रो भर्जनको लागि यहाँ बाई प्रोमा गर्नु भने, बाई नाउमा गर्नु भने प्ले स्टोरमा लान्छ तपाईँलाई। यो किन्नको लागि चाहिँ यो नकिन्दा पनि हुन्छ, चाहिने कुराहरू त्यहाँनिर एभाइलेबल भइहाल्छ। किन्नु पऱ्यो भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ, म एभाइलेबल गराइदिन्छु। ल आजको लागि यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। अनि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु होला।